सच्चाएर लागू गर्नु पर्छ, होइन भने यसको एक दिन पनि हामीले पर्खिन सक्ने स्थिति छैन। यो छिटोभन्दा छिटो निर्णय गर्नु, देशका राजनीतिक पार्टी, यो सरकारको मात्रै कुरा होइन, देशका राजनीतिक पार्टी र चाहिँ के छ भने सरकार सहकार्य गरेर यसलाई चाहिँ निर्णय गर्नुपर्ने हुन्छ। या त यसले चाहिँ धेरै समय लिने बहस मात्रै भइरहने, यो समाधान गर्न सकिन्न, सहमति गर्न सकिन्न, निर्णय गर्ने स्थिति छैन भने यसलाई खारिज गरौँ, मैले यसलाई हुरो लागू गरौँ भनेको छैन, मैले कहिले पनि भनेको छैन, त अस्ति पनि यही बोले हाम्रो। यदि यो ढिला भयो भने यसलाई खारिज गरेर यसलाई छोडेर हामीले यो एमसिसीमा झुन्डिएर हामी हिँड्नेवाला छैन, किनभने हामी या त अर्को लगानी कुद्नुपर्छ या अर्को देशको बजेटबाट भए पनि हामीले यो ट्रान्समिसन लाइन हामीले बनाउनु पर्ने आवश्यकता छ। यो एक सेकेन्ड पर्ख सक्ने स्थिति छ, हामी यसको लागि गृह कार्य गरिरहेका छौँ। अहिले ऊर्जा मन्त्रालयको जिम्मेवारी मलाई दिएको छु। यसभन्दा पहिले 2072 सालमा पनि म ऊर्जा मन्त्रालयमा थिएँ, जुन बेलामा 12 देखि 18 घन्टासम्म लोड सेडिङ थियो, त्यो चुनौती थियो। 12-18 घन्टा लोड सेडिङ थियो, त्यस्तो बेलामा ऊर्जा मन्त्रालय सम्हालेको थिएँ। मैले गएर 12-18 घन्टा लोड सेडिङ बनाएको थिएँ, म जाँदाखेरि त्यस्तो थियो, र बहादुरले चाहिँ 12-18 घन्टा लोड सेडिङ बनाएको हो उठेर भन्छ कि कतिपय मिडिया त्यस्तो छापिया छ, फेरि म जाँदाखेरि त्यस्तो थियो भन्नुभयो, मैले बनाएको होइन, त्यो पहिलेदेखि मैले भन्न खोजेको कुरा के छ भने त्यस्तो मैले देखिसकेको छु। एकातिर 12-18 घन्टा लोड सेडिङ छ, अर्को त्यति बेलै 2072 सालमा भूकम्पले देश तहस नहस भएको थियो, अर्कोतिर नाकाबन्दी थियो, यी प्रकारका चुनौतीहरू। अनि मैले मन्त्रालयभित्रका, मन्त्रालय बाहिरका, देशी विदेशी ऊर्जा क्षेत्रका विज्ञहरूलाई राखेर मैले एउटा मास्टर प्लान बनाएँ, 900 बुदा ऊर्जा सङ्कट निवारण काल भनेर 900 बुदा छ। त्यो बनाइसकेपछि त्यसलाई त्यसलाई चाहिँ प्रभावकारी कार्यान्वयनको सन्दर्भ लागू गर्ने सन्दर्भमा कर्मश लोड सेडिङ मुक्त हुँदै गयो र देशमा आधारभूत रूपमा लोड सेडिङ मुक्त भयो। जुन बेलामा कुलमान घिसिङजी हुनुहुन्थ्यो उहाँलाई पनि मैले के छ भन्छ भने त्यो समितिमा राखेका थिएँ, त्यो चाहिँ ऊर्जा सङ्कट निवारण कालको 900 बुदा बनाउने निर्माण गर्ने कमिटी राखेका थिएँ, मैले त्यसमा प्रत्यक्ष नेतृत्व गरेका थिएँ, गाइड गरेको थिएँ, त्यसरी बनाएँ। र अहिले ऊर्जा मन्त्रालयले बाहिरका डेभलपरहरू, हाइड्रो पावरका डेभलपरहरू अलिक विशेष गरी भनेका छन् कि लोकबाद रायमाझीको पालामा 900 बुदा मास्टर प्लान बनाएर लोड सेडिङको लागि चाहिँ अन्त्य गर्ने एउटा चाहिँ ठुलो गाइडलाइन बन्यो, त्यसैको आधारले म त्यसैले कारणले यस्तो लोड सेडिङ अन्त्य हो भन्ने बुझाइ छ, बुझेन। बाहिर हल्ला के छ भनेदेखि अर्कै छ, कुलमान घिसिङजीले पनि पछि कुलमान घिसिङलाई मैले के छ भनेदेखि एमडी बनाउनको लागि 3 महिनासम्म इभ्यालुएसन गराएँ, सुभाष के काफले, मुकेश काफलेलाई मैले तुरन्तै निकालेको भए उसले समय सिद्धिसकेका थिएँ। पहिला कसैले जाने उनी एमडी थिए विद्युत प्राधिकरणको, अनि मुकेश काफलेलाई मैले तुरन्तै हटाएको भए उनी स्टेट अर्डर लिएर आउँथे, एउटा कर्मचारी विद्युत प्राधिकरणको नेतृत्व जसलाई हटाएर फेरि स्टेट अर्डर लिएर आयो भने मलाई टेर्नु थिएन कि, म प्रति उत्तरदायी हुँदैन, उसले त म जितेर आएँ भन्ने हुन्थ्यो, त्यसमा त्यसरी जिस्काउनु राम्रो थिएन। त्यस कारण मैले 3 महिनासम्म इभ्यालुएसन गराएर पूर्ण कणरिया जस्ता चाहिँ विद्वान मान्छेहरूलाई राखेर मैले इभ्यालुएसन गराएर कुलमान घिसिङलाई ल्याउने प्रस्ताव बनाएका थिएँ। त्यही बेला ठ्याक्क अब क्लिक गर्ने बेला कुलमानलाई ल्याउने बेला मैले चाहिँ सरकार ढोल्यो ढाल्यो, त्यसपछि जनार्दनजी आएर ठ्याक्क मैले बनाएको इभ्यालुएसनको आधारमा उहाँले क्लिक गर्नुभयो, क्याबिनेट प्रस्ताव लिएर जानु पास हो। त्यस्तै उसले मैले यस्तो इभ्यालुएसन गराएको थिएँ कि उसले स्टेट अर्डर लिएर आउने स्थिति थिएन, त्यति तथ्यहरू पेस गरिदिएको थिएँ, त्यति आधारहरू तयार गरेर मलाई हटाउने किन भनेर, त्यो मेरो पालामा गरिहाल्नु मानौ कि उल्मानलाई मैले हटाउनु खोजेको छँदै थिएँ, त्यहाँ त मैले ल्याउनु खोजेको, ल्याउनुको लागि इभ्यालुएसन गराएको, मुकेश काफलेलाई हटाउनु खोजेको प्रस्तावित सँग मेरो पालामा डेट छ,
रब बहादुर चाहिँ नि उले मुकेश के रे काफ्रेलाई राख्न खोजिराथे भने मैले यो बेर सुकरा प्रचार त्यस्तो गरिआछ मैले भन्न खोजेको अहिले फेरि स्थिति के छ भने अहिले अर्को चुनौती छ ऊर्जा मन्त्रालय ऊर्जा जलस्रोत र सिंचाइ मन्त्रालयमा मुख्य ऊर्जा क्षेत्रमा अर्को चुनौती छ अहिले त्यो चुनौती के हो भने हामीसँग 72 सालमा लोड सेटिङ थियो हामीसित इनर्जी कम थियो अहिले हामीसित इनर्जी बढी भइरहेछ हुँदै गइरहेछ आउने जेठसम्ममा हामीसित 50 मेगावाट इनर्जी हामी बढी हुन्छ त्यो के गर्ने हामी उपयोग गर्न सक्ने स्थिति छैन बेच्ने स्थिति पनि छैन निर्यात गर्ने स्थिति पनि छैन आउने भदौसम्ममा 500 मेगावाट इनर्जी बढी हुन्छ 500 मेगावाट भनेपछि अहिले 1400 मेगावाट छ हामीसित भनेपछि 500 मेगावाट बढी हुन्छ भनेपछि हामी त्यसलाई कसरी खपत गर्ने कसरी एक्सपोर्ट गर्ने हामीसित ट्रान्समिसन लाइन छैन इनर्जी बढी भयो थपिँदै गएको छ तर हामीसित ट्रान्समिसन लाइन छैन हाम्रो संरचना कमजोर छ पुरानो छ व्यवस्थित छैन अब अहिले कहिले कहिले काहीँ बिजुली जान्छ नि टिपिङ हुन्छ त्यो समस्या लोड धान्न सक्दैन हाम्रो संरचना बेच्यौँ भने हामीसित चाहिँ नि लाइन छैन ट्रान्समिसन लाइन छैन यो तुरुन्तै रातारात बन्ने कुरा पनि होइन अर्को चुनौती 500,000 मेगावाट हाम्रो खेर गयो भने दिनको अरब रकममा हाम्रो खेर जानेछ यस्तो किसिमको अर्को चुनौती आयो अर्कोतिर यतातिर चाहिँ नि पार्टी सरकार चाहिँ नि अब चुनावतिर छ अन्तर्विरोध यस्तो चर्किएर गइरहेछ स्थिति अस्थिर अवस्था सङ्क्रमणकालीन अवस्थाबाट सुतिरहेछ यस्ता खालका परिस्थितिहरू हामीसँग छन् यसलाई हामीले कसरी चाहिँ व्यवस्थापन गर्छौँ त्यस कारणले मैले एमसिसीको कुरा उठाएको कारण के हो रामकुमार एमसिसीको त्यस्तै हालिदिनु ल फेरि त्यस्तो होइन एमसिसी त्यो अमेरिकन लगानी हो जसले सडक र ऊर्जा क्षेत्रमा लगानी गर्ने भनेको छ तर एमसिसीको विषयमा विवाद छ ऊर्जा क्षेत्रको ट्रान्समिसन लाइनमा बनाउने भनिया छ तर विवाद छ हामीले एक दिन पनि पर्खिनु हुँदैन कि त यो एमसिसीलाई खारिज गर्नु पर्यो कि यसलाई चाहिँ देशको हित विरोध विपरीत चाहिँ जस्ता प्रावधान छन् भने त्यसलाई सच्याएर लागू गर्नु पर्यो होइन भने यसको एक दिन पनि हामीले पर्खिन सक्ने स्थिति छैन यो छिटोभन्दा छिटो निर्णय गर्नुपर्छ देशका राजनीतिक पार्टी यो सरकारको मात्रै कुरा होइन देशका राजनीतिक पार्टी र चाहिँ के छ भने सरकार सहकार्य गरेर यसलाई चाहिँ निर्णय गर्नुपर्ने हुन्छ या त यसले चाहिँ धेरै समय लिने यो बहस मात्रै भइरहने यो समाधान गर्न सकिन्न सहमति गर्न सकिन्न निर्णय गर्ने स्थिति छैन मैले खारिज गरौँ मैले यसलाई हुबहु लागू गरौँ भनेको छैन मैले कहिले पनि भनेको छु त अस्ति पनि यही बोले अब यदि यो ढिला भयो भने यसलाई खारिज गरेर यसलाई छोडेर हामीले यो एमसिसीमा झुन्डिएर हामी हिँड्नेवाला छैन किनभने हामी या त अर्को लगानी खोल्नुपर्छ या अर्को देशको बजेटबाट भए पनि हामीले यो ट्रान्समिसन लाइन हामीले बनाउनु पर्ने हुन्छ आवश्यकता छ यो देश एक सेकेन्ड पर्ने सक्ने स्थिति छ हामीले यसको लागि क्रिया कार्य गरिरहेका छौँ एमसिसीको विषयमा यही हो जस्तै यो एक